नेपाली कङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिले आगामी निर्वाचनलाई लक्षित गर्दै काम सुरु गरेको छ मङ्गलबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकले स्थानीय चुनावका लागि उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा केन्द्रीय चुनाव परिचालन समिति गठन गरेको थियो समितिका संयोजक एवं पार्टी उपसभापति खड्काले बुधबार नै सो समितिको बैठक बोलाएर काम अगाडि बढाएका हुन् उपसभापति खड्काले सभापति बाहेक केन्द्रीय कार्य समितिका पदाधिकारी र पार्टीका प्रदेश सभापतिसँग निर्वाचनमा पार्टी रणनीतिबारे छलफल गरेका विशेष गरी स्थानीय निर्वाचन परिचालनका सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्ने र केन्द्रको प्रदेशसँगको समन्वय प्रदेशको जिल्लासँगको समन्वय जिल्लाको क्षेत्रसँगको समन्वय कसरी व्यवस्थित गर्ने विशेष गरी हामीले निर्वाचनका क्रममा टिकट वितरण गर्ने ठाउँहरू केन्द्र प्रदेश जिल्ला र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समिति उनीहरूका बिच समन्वयको स्थिति पनि कसरी निर्माण गर्ने यो एउटा विषयमा हामीले छलफल गऱ्यौँ र अर्को तालमेलमा जाँदैछौँ हामी सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरूसँग तालमेलमा जाँदैछौँ तालमेलमा जाने सन्दर्भमा त्यसका जटिलता के हुन सक्छन् व्यावहारिक जटिलताहरू के हुनसक्छन् यो विषयमा पनि हामीले प्रारम्भिक छलफल कङ्ग्रेसले देशव्यापी रूपमा एक महिने चुनावी अभियान सञ्चालन गरिरहेको छ भने सात सय त्रिपन्नवटै स्थानीय तहमा चुनावी गतिविधिलाई तीव्र बनाएको छ कङ्ग्रेस केन्द्रीय समिति बैठकमा सतहत्तरवटै जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिहरूले धारणा राखेका थिए कङ्ग्रेसले आसन्न निर्वाचनमा स्थानीय आवश्यकता र अवस्थाका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेको छ